पहिलो पटक विश्वव्यापी तापक्रम एक वर्षमै 1.5 डिग्री सेल्सियस भन्दा धेरैले बढेको छ। युरोपेली संघको जलवायु सेवाका अनुसार तापक्रमको रेकर्ड राख्न थालेपछि अहिलेसम्म विश्वको तापक्रम एक वर्षमा 1.5 डिग्री सेल्सियसले बढेको थिएन। विश्वका नेताहरूले सन् 2015 दीर्घकालीन तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियससम्म सीमित गर्ने प्रतिज्ञा गरेका थिए। यदि विश्वव्यापी तापक्रमलाई अब 1.5% भन्दा धेरै बढ्न नदिएमा जलवायु परिवर्तनको सबैभन्दा हानिकारक प्रभावबाट बच्न सकिने विभिन्न अध्ययनहरूले देखाएका छन्। तर गएको अङ्ग्रेजी वर्ष अर्थात् सन् 2023 फेब्रुअरीदेखि यो वर्षको जनवरीसम्म विश्वको तापक्रम वृद्धि 1.52 डिग्री सेल्सियस पुगेको हो। कार्बन उत्सर्जन कटौतीमा विश्वव्यापी प्रतिबद्धता पूरा नभएकाले तापक्रम बढेर सङ्कट झनै नजिक आइरहेको विज्ञहरूले बताएका छन्। बेलायतको राष्ट्रिय मौसम विज्ञान समाजका प्रमुख प्राध्यापक लिज बेन्टले यसले ल्याउने परिणाम खतरापूर्ण हुने चेतावनी दिएका छन्। तापक्रम वृद्धिका लागि मानवीय गतिविधि नै मुख्य रहेका छन्। यसलाई सन्तुलनमा राख्नको खनिज इन्धन अर्थात् जीवाश्म इन्धनको प्रयोग निकै नै घटाउनु पर्ने देखिएको छ।